यो बारेमा कस्तो लाग्छ यो सुरुमा विषयवस्तुको बारेमा शुल्कको बारेमा त अब के भन्छ र अब शुल्क भनेको चाहिँ कस्तो भन्दा शुल्क पनि धेरै खालको शुल्क हुन्छ के बुझ्नु भएन एउटा शौचालय शुल्क हुन्छ एउटा पार्किङ शुल्क हुन्छ एउटा यो चाहिँ अब गार्डन पूर्व पहिला पूर्व मेयर पनि हुनुहुन्छ तिलक राई होइन उहाँले पनि अब के त भन्दाखेरि अढाई वर्ष कार्यकाल उहाँले पनि गर्नै भएको हो अढाई वर्ष चाहिँ नगरपालिका सल्लाहकै हो होइन उहाँको पालामा त्यति खालको विकास केही पनि देखिएन क्या बुझ्नुभयो नि जस्तै अब उहाँ चाहिँ एउटा पार्टीबाट जानुभएको पार्टीबाट चुनिएर जानुभएको है नेपाली काङ्ग्रेसबाट चुनिएर जानु उहाँले अढाई वर्ष चलाउनु भयो तर यस्तो कहीँ विकास देखेन तर मेरो साथले थोरै समयमा होइन अब ठुलो ठुलो विकास गर्नुभयो धरानलाई एउटा धरानको चाहिँ एउटा तपाईँको के त भन्दाखेरि उहाँ चाहिँ एउटा धरानको अभिभावक हामी सबैको अभिभावक उहाँलाई हामीले चुनेर पठाएको उहाँलाई हामीले काम गर्नुहोस् धरानलाई बनाउनुहोस् भनेर हामीले मत दिएर पठाएको हो र उहाँले त्यही हामीले पठाएको आधारले नै उहाँले जुन काम गरिराख्नु भएको छ अहिले हामी उहाँको कामबाट एकदम सेटिस्फाई मलाई हामी अझै पनि उहाँले यस्तै खालको जुन भिजनहरू लिएर जानुहुन्छ उहाँलाई हामी सशक्त सहयोग गर्छौँ यसमा केही दुई मत छैन उहाँलाई चाहिँ अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ हजुर होइन यहाँ स्थानीय भइरहँदाखेरि यो ठाउँमा तपाईँको अरू समय पनि जोडिएको पनि हुनसक्छ भनेको चाहिँ यो पार्क बन्नुभन्दा अगाडि पनि होइन कस्तो थियो र यो बन्छ होला भन्ने कुरा तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो सोच्नु भएको थियो कि थिएन होइन अब यस्तो सुन्नु न अब एकैचोटि यत्रो डिसाइड हुँदाखेरि त यहाँ सुन्नु न यत्रो अब यस्तो खालको चाहिँ पहिला यो चाहिँ यस्तो रूप कस्तो थियो पहिलाको रूप होइन वर्तमान रूप अब पहिला वर्तमान हेर्दा अहिले त अब भविष्यमा यस्तो गएर यस्तो हुन्छ भनेर मैले कल्पना गरेको थिइनँ त्यही त अघि तपाईँले हर्क साम्पक मेयर साहबले मात्रै पनि यो काम गर्नुभएको होइन पब्लिकले गरे हो भन्दै गर्दाखेरि विगतमा अरू मेयरलाई पनि त पब्लिकले सपोर्ट गरेकै हो नि त होइन त्यति बेला किन आउटपुट आउन सकेन किन अहिले आयो त जुन चाहिँ कुरा तपाईँले अहिले मलाई प्रश्न गर्नुभएको उहाँहरूलाई म के आग्रह गर्छु भने उहाँहरूले के बुझ्नु पर्यो भने उहाँको स्वाभिमान जुन व्यक्तिमा एउटा स्वाभिमान हुन्छ इमान्दारी त हामी कसैले नबेचौँ होइन जस्तो देख्यो त्यस्तै बोलाउँ होइन कुनै पनि राम्रो चिजलाई राम्रो भनौँ होइन कालोलाई कालो भनौँ सेतोलाई सेतै भनौँ सेतोलाई कालो नभनौँ कालोलाई सेतो नभनौँ यसलाई डिसाइड नगरौँ जस्तो देख्यो त्यस्तै बोलाउँ होइन र मेयर साहेबमा मेयर साहेबलाई अघि जुन कुरा गर्नुभयो तपाईँले उहाँले जति पनि दुःख गर्नुभएको छ मैले अघि पनि भने उहाँको व्यक्तिगत स्वार्थको लागि गर्नुभएको छैन उहाँले एकै रुपियाँ पैसा उहाँले आफ्नो घरमा लानलाई उहाँले दुःख गरेको पनि होइन उहाँले आफ्नै एउटा धरान सिङ्गो धरान बनाउँछ हामीलाई यहाँ सुन्नु न प्रतिनिधि चाहिएको होइन सुन्नुहोस् न प्रतिनिधि चाहिएको होइन हामीलाई राम्रो अनुहार भएको मान्छे चाहिएको होइन ठुलो भुँडी भएको मान्छे चाहिएको होइन ठुलो दारी भएको मान्छे चाहिएको होइन हामीलाई कृपया राम्रो काम गर्ने मान्छे चाहिएको जस्तै उदाहरण हाम्रो मेयर साहब सरकार मेयर साहब नेपालको नायरता त्यागेर चाहिँ गएको छ यो सबै कारक चाहिँ के हो त भन्दाखेरि यो सबै नेपालको भ्रष्टाचारी प्रतिनिधि भ्रष्टाचारी नेताको कारण हो क्या यो जस्तै होइन हिजो चाहिँ धरान नचलाएको होला हिजोको मेयर थिएन र धरानमा उहाँले गरेका कामहरूको प्रशंसा गर्दै गर्दाखेरि धेरै म माथि मुद्दा लागेका छन् भन्नुहुन्छ नि त उहाँले यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ सुन्नु न तपाईँलाई म एउटा कुरो तपाईँलाई अब फेरि मुद्दामा जोड्नु भयो कि यहाँ सुन्नु न यो देशमा नि भोलि तपाईँ एउटा राम्रो काम गर्नुहोस् कि तपाईँलाई मुद्दा लाग्दैन भने जति पनि कन्सेप्ट भएको मित्रहरूलाई मैले अघि पनि भने नि त होइन यो कन्सेप्ट र यो मानव शिक्षा चाहिँ तिम्रो गिरीबाट हटाऊ हो र यति बेला हामीसँग हुनुहुन्छ हजुरको शुभ नाम मेरो राम लिम्बू राम लिम्बू धरान तेह्र आज श्रम संस्कृति पार्कमा रहेको यो एसडिपी रोड गार्डनमा घुम्न आउनुभयो यो पहिलो चाहिँ के हो योभन्दा अगाडि पनि आउनु हो त तपाईँ यहाँको स्थानीय हुनुहुन्छ हो तर आज चाहिँ अब आज चाहिँ सिस्टम जस्तो पहिला चाहिँ म आएको थिएँ तर त्यतिखेर हामी टिकट थिएन योबाट चाहिँ अहिले टिकट शुल्क पनि राख्नु भएको रहेछ यो बारेमा कस्तो लाग्छ यो सुरुमा विषयवस्तुको बारेमा शुल्कको बारेमा त अब के भन्छ र अब शुल्क भनेको चाहिँ कस्तो भन्दाखेरि शुल्क पनि धेरै खालको शुल्क हुन्छ क्या बुझ्नु भएन एउटा शौचालय शुल्क हुन्छ एउटा पार्किङ शुल्क हुन्छ एउटा यो चाहिँ अब गार्डन यसो पार्किङ यसो रमाइलो गर्ने यसो छिर्ने त्यो एउटा शुल्क हो यो होइन यो शुल्क चाहिँ अहिले जुन चाहिँ एकजना व्यक्ति प्रति व्यक्ति 10 रुपियाँ लिनु भएको रहेछ यो एउटा धरानको विकासको लागि गरे हो है अब हामीले यसरी बुझ्नुपर्छ होइन अब यो 10 रुपियाँ आज मैले झिकेर यो शुल्कको लागि 10 रुपियाँ मैले मेरो गोजीबाट दिएँ म यहाँ आएँ होइन एउटा कुरो के त भने मैले 10 रुपियाँ पैसा दिँदाखेरि चाहिँ यो मेरो सिङ्गो धरानको विकासको लागि दिएको भनेको चाहिँ मैले चाहिँ फिल गरेर दिनु पऱ्यो क्या मानव शिक्षा चाहिँ मैले त्यस्तो बोक्नु पऱ्यो जस्तै मैले 10 रुपियाँ लियो आज के अरे उपमहानगरपालिकाले अब त्यो 10 रुपियाँ भ्रष्टाचार गर्छ अब किनभने त्यसो विवाद नउठाउने किनभने यो विकासको लागि किनभने अब त्यो 10 रुपियाँ भन्ने 10 रुपियाँ दिनुभन्दा अगाडि त हाम्रो विकास पनि हेर्नु पऱ्यो नि त धेरै लगानी छ अनि प्लस अर्को कुरो के त भन्दाखेरि यहाँ जति पनि खरिदिराख्नु भएको यहाँ कर्मचारीहरूले उहाँहरूलाई पनि तलब दिनु पऱ्यो होइन र यो 10 रुपियाँ पैसा चाहिँ मैले एउटा मेरो धरान विकासको लागि दिँदैछु भन्ने कुरो चाहिँ अब आफूले सोच्नु पऱ्यो दिने व्यक्तिहरूले भनेपछि यो 10 रुपियाँ अहिले यहाँ शुल्क दिएर चाहिँ यहाँ पार्कमा घुम्न
आउँदै गर्दाखेरि यो ठीक छ भन्ने हो तपाईको हैन एकदम यो ठीक छ यो 10 रुपैया मैले भने त तपाईलाई यो 10 रुपैया भनेको हाम्रो विकासको लागि हो अब यो पछिल्लो समय मेयर हर्कशाम्पाङ निर्वाचित भइसकेपछि श्रम संस्कृतिको सुरुवात गर्नु भएको छ र श्रमबाट पनि धेरै संरचनाहरू पनि निर्माण गरिसक्नु भएको छ हजुर जनताकै जनबलबाट जनताकै सोचबाट यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर तपाईले सुन्नुना एउटा कुरा कस्तो भने नि अब विकास यस्तो छ न अब पूर्व पहिला पूर्व मेयर पनि हुनुहुन्छ तिलक राई हैन उहाँले पनि अब के त भन्दा अरे वर्ष कार्यकाल उहाँले पनि गर्नै भएको हो अरे वर्ष चाहिँ बनाम नगरपालिका सलाहकै हो हैन उहाँको पालामा चाहिँ विकास विकास केही पनि देखिएन के तपाईले बुझ्नु पर्ने जस्तै अब उहाँ चाहिँ एउटा पार्टीबाट जानुभएको पार्टीबाट चुनिएर जानुभएको है नेपाली काङ्ग्रेसबाट चुनिएर जानु उहाँले अरे वर्ष चलाउनु भयो तर यस्तो कहीँ विकास देखेन तर मेरो साहबले थोरै समयमा होइन अब यत्रो ठुलो विकास गर्नुभयो धरानलाई एउटा धरानको चाहिँ एउटा तपाईँको के त भन्दाखेरि चाहिँ एउटा मुहारै हेरिदिनु भएको थियो यसको पछाडि के छ खास चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अब यहाँ सुन्नु न एउटा कुरो के भने सबैभन्दा पहिला कुरो त एउटा जस्तै धरानको हामी चाहिँ उहाँ चाहिँ एउटा धरानको अभिभावक हामी सबैको अभिभावक उहाँलाई हामीले चिनेर पठाएको उहाँलाई हामीले काम गर्नुहोस् धरानलाई बनाउनुहोस् भनेर हामीले मत दिएर पठाएको हो र उहाँले त्यही हामीले पठाएको आधारले नै उहाँले जुन काम गरिराख्नु भएको छ अहिले हामी उहाँको कामबाट एकदम सेटिस्फाइड छौँ एकदम खुसी हामी र उहाँको लागि हामी अझै पनि ठुल्ठुला जुन चाहिँ अब अझै पनि हाम्रो जुन चाहिँ यो के अरे यो चिन्दे डाँडामा जुन एउटा मूर्तिहरू बनाउने कुराहरू छ सुन्नीमा पारोको मूर्तिहरू बनाउनु पर्छ त्यसमा पनि हामी सहज लाग्नेछौँ अनि अर्को कुरो के त भन्दा कोकाको पानी जुन ल्याउने अभियान थियो श्रम थियो त्यसमा पनि हामीले श्रम गऱ्यौँ है त्यसबाट पानी ल्याउन सक्छौँ र उहाँलाई हामी अझै पनि उहाँले यस्तै खालको जुन भिजनहरू लिएर जानुहुन्छ भने उहाँलाई हामी सशक्त सहयोग गर्छौँ यसमा केही दुई मत छैन उहाँलाई चाहिँ गर्नुपर्ने कम्प्लेन हामीबाट केही पनि छैन उहाँलाई सहयोग हामी त गर्छौँ जुनै काम उहाँले जुनै खालको एउटा नयाँ भिजन ल्याउनुहुन्छ भने हामी त्यसको लागि श्रमको लागि तयार छौँ तयार हुनुहुन्छ एकदम तयार अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ हजुर होइन यहाँ स्थानीय भइरहँदाखेरि यो ठाउँमा तपाईँको अरू समय पनि जोडिएको पनि हुनसक्छ भनेको चाहिँ यो पार्क बन्नुभन्दा अगाडि पनि होइन कस्तो थियो र यो बन्छ होला भन्ने कुरा तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो सोच्नु भएको थियो कि थिएन होइन अब यस्तो सुन्नु न अब एकैचोटि यत्रो डिसाइड हुँदाखेरि त यहाँ सुन्नु न यत्रो अब यस्तो खालको चाहिँ पहिला यो चाहिँ यस्तो रूप कस्तो थियो पहिलाको रूप होइन वर्तमान रूप अब पहिला वर्तमान हेर्दा अहिले त अब भविष्यमा यस्तो गएर यस्तो हुन्छ भनेर मैले कल्पना गरेको थिइनँ तर त्यो एक किसिमको मलाई सपना जस्तो लाग्यो क्या तपाईँको अहिले एकैचोटि छिटाएर नि म एकै स्थानीय बासी भए पनि क्या अब यत्रो तपाईँको डिसाइड हुन्छ भनेर मैले सोचेको थिइनँ यो पार्क चाहिँ तपाईँको पहिला त झाप्ला झुप्री घर थियो होइन यताउति होटल छोडेर यता थियो अलिक फोहोरहरू फोहोर मैला थियो सबै कुराको एउटा नियम थिएन होइन सबै कुराको चाहिँ एउटा कुरो के त भन्दा सबै कुरो नियमै ठुलो रहेछ नियम अनि एउटा कुरो के त भन्दा पालना गर्नु पर्यो होइन सबैले बुझ्नु पर्यो यो विषयमा समीक्षा गर्नु पर्यो होइन अब त्यसलाई के बनाउँदा भनेर त्यसलाई चाहिँ अब कसरी खेराउँदा यसको मुहार भनेर सबैभन्दा ठुलो चाहिँ भिजनै रहेछ क्या जुन मेरो साहबले भिजन गर्नुभयो नि एउटा नयाँ भिजन त्यो भिजन चाहिँ एकदम तपाईँको के छ भने त्यो चाहिँ धरानै बासीको लागि एकदम पोजिटिभ छ धेरै राम्रो भनेपछि एकजना मेयरसँग पनि यति धेरै काम गर्न सक्ने क्षमता हुने रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ के त भन्दाखेरि स्याम्पाङ मेयर साहबले देखाइदिनु भयो यस्तो छ के छ भन्दाखेरि मेयर साहबले एउटा कुरो मेयर साहब एक्लैले पनि यो सक्ने काम होइन होइन यसमा मेयर साहबको पछि जनता चाहिन्छ होइन पब्लिक हामी छौँ है उहाँलाई साथ दिइरहेको छौँ र मैले अघि पनि हजुरलाई भने हामी साथ अझै पनि दिन्छौँ उहाँले नयाँ नयाँ संरचनामा भिजनहरू लिएर जानुहुन्छ हामी अझै सशक्त रूपमा उहाँलाई सहयोग गर्ने होइन सहयोग गर्छौँ होइन र उहाँले पनि भनिराख्नु भएको छ अब मभन्दा ठुलो त पब्लिक हो है म सबै पब्लिकलाई म सहायता मान्छु पब्लिकले गरेको यो सबै कामहरू र यसमा के त भन्दाखेरि अब सबैभन्दा ठुलो कुरो के भन्दा मेरो साथको जुन भिजन छ भिजन चाहिँ एकदम पोजिटिभ छ कि त्यही त अघि तपाईँले हर्कशाम्पक मेयर साहबले मात्रै पनि यो काम गर्नुभएको होइन पब्लिकले गर्यो हो भन्दै गर्दाखेरि विगतमा अरू मेयरलाई पनि त पब्लिकले सपोर्ट गरेकै हो नि त होइन त्यति बेला किन आउटपुट आउन सकेन किन अहिले आयो त भन्ने यो पछाडि पनि होला नि त केही होइन त्यस्तो छ तपाईँ मैले अघि पनि भने नि अब पार्टीबाट चुनेर गएको जुन प्रतिनिधिहरू हुनुहुन्थ्यो पहिला है अब आएर त सबै कुराहरू क्रियाकलापहरू हामीले पनि देख्यौँ है देखेपछि के त भन्दाखेरि अब धरानलाई के आवश्यकता छ त एउटा कुरो सबैभन्दा ठुलो के को क्रान्ति गर्ने धरानलाई के आवश्यकता छ जस्तै अब अहिले धरानलाई त बिजोग छ पानी अझै पनि पानी त हामीले अझै पनि त्यति साह्रो समस्या सावधान भइरहेको भने दीर्घकालीन समस्या भएको छैन भएको छैन समस्या छ समस्या छ अनि त्यही भएर चाहिँ अहिले पानीको लागि अझै पनि अब मेरो साहब हामी सबैले विकल्प खोजिरहेको छौँ पानीको लागि कसरी गर्ने के गर्ने कसरी जाने भन्ने कुरो तर पहिलाभन्दा चाहिँ जुन पहिलाको प्लेट थियो
पहिला प्लेट भनेर जुन कोकाबाट पानी ल्यायो जुन यताबाट यो त्यो भालुखोला साइडबाट नि उहाँले पिसार हामी ल्याछौं है अब पहिलाको प्लेट भनेर चाहिँ केही अहिले हामीले चाहिँ के चाहिँ तपाईको रात महसुस गरेछौं के पानीको लागि चाहिँ हजुर हजुर पहिलाको प्लेटमा त पानी थिएन अहिले चाहिँ के रात महसुस गर्छौं अब यो त सबै धरानी जनता भई उहाँहरूलाई पनि थाहा भइसक्यो होला है के छ भनेर हैन पक्कै पनि अब हामीले ठ्याक्कै उहाँकै परिकल्पनामा बनेको पार्क एसडीपी रोज गार्डन जो जनताकै सोचबाट जनताकै श्रमले बनाएको छ बनेको छ यो हैन पछिल्लो समय चाहिँ यसलाई चाहिँ नगरको सम्पत्तिको रूपमा चाहिँ सूचीकरण गरौ भन्दाखेरि अलिकति हाम्रा अध्यक्षज्यूहरू कार्यपालिक सदस्यहरूबाट आनाकानी भयो यसलाई चाहिँ कसरी दिनुहुन्छ तपाईँ सुन्नु न अब आनाकानी उहाँहरूले किन आनाकानी गर्नु पर्यो सुन्नु न यो हाम्रो साझा सम्पत्ति होइन होइन हो त होइन यो साझा सम्पत्ति होइन एउटा कुरो चाहिँ म के भन्छु भने नि त्यहाँ सुन्नु न उहाँले जति विकास गर्नुभएको छ उहाँ चाहिँ रात दिन चाहिँ एउटा कुटेर कोदालो बोकेर पसिनैसरी उहाँ भोकभोकै हिँडिराख्नु भएको छ उहाँ मेरो साथले आफ्नो घर बनाउनलाई त उहाँले कमाउनुलाई त गर्नुभएको होइन उहाँको स्वार्थ त एउटा सिङ्गो धरानको स्वार्थ बोकेर जानुभएको छ नि त उहाँले व्यक्तिगत स्वार्थको लागि त उहाँले कुच्चे कोदालो बोकेर चाहिँ खाल्टो खनेर चाहिँ तपाईँको रुई कराई गरेर चाहिँ तपाईँको होइन दुनियाँ दुःख गरिराख्नु भएको छ भोकभोकै चाउचाउ खाएर गरिराख्नु भएको छ तर उहाँको एउटा व्यक्तिगत स्वार्थको लागि त गर्नुभएको होइन त हामीले त्यसरी बुझ्नु पऱ्यो नि त होइन अब म चाहिँ त्यो भन्छु र यो जुन चाहिँ कुरा तपाईँले अहिले मलाई प्रश्न गर्नुभएको उहाँहरूलाई म के आग्रह गर्छु भने उहाँहरूले के बुझ्नु पऱ्यो भने उहाँको स्वाभिमान जुन व्यक्तिमा एउटा स्वाभिमान हुन्छ इमान्दारी त इमान्दारी त हामी कसरी नबेचौँ होइन जस्तो देख्यो त्यस्तै बोलाउँ होइन कुनै पनि राम्रो चित्र राम्रो भनौँ होइन कालोलाई कालो भनौँ सेतोलाई सेतै भनौँ सेतोलाई कालो नभनौँ कालोलाई सेतो नभनौँ यसलाई डिसाइड नगरौँ जस्तो देख्यो त्यस्तै बोलौँ होइन र मेयर साहेबमा मेयर साहेबलाई अघि जुन कुरा गर्नुभयो तपाईँले होइन उहाँले जति पनि दुःख गर्नुभएको छ मैले अघि पनि भने उहाँको व्यक्तिगत स्वार्थको लागि गर्नुभएको उहाँले एकै रुपियाँ पैसा उहाँले आफ्नो घरमा लानलाई उहाँले दुःख गरेको पनि होइन उहाँले आफ्नो एउटा धरान सिङ्गो धरान बनाउँ हामी सबैको धरान हो हामी सबै मिलेर बनाऊ होइन धरान मेरो मात्रै होइन आउनुहोस् मलाई गाली नगर्नुहोस् होइन काम गरौँ आउनु मैले मात्रै गर्नुपर्छ भने तपाईँ सबै तपाईँहरूकै धरान हो भोलि उहाँ एक दिन मरेर जाँदाखेरि उहाँले धरान बोकेर लाने होइन उहाँले सबै नाम्रो लाएर त लाँदैन त्यसो त उहाँले म पाँच वर्षको लागि मात्रै आऊ हो भन्नुहुन्छ होइन यस्तो छ यहाँ सुन्नु त्यो उहाँले पाँच वर्षको लागि आएको हो भनेर भन्नुहुन्छ है उहाँलाई पाँच वर्ष होइन उहाँलाई वर्षौँ वर्ष टिकाउने त म त धरानै जनतासँग छ नि त मैले त्यो भन्नु खोजिरहेको छु उहाँले पाँच वर्ष होइन उहाँले राम्रो काम गर्ने मान्छेलाई हामी पाँच वर्ष विशेषसँग टिकाउँछौँ किनभनेदेखि हामीलाई यहाँ सुन्नु न प्रतिनिधि चाहिएको होइन सुन्नुहोस् न प्रतिनिधि चाहिएको होइन हामीलाई राम्रो अनुहार भएको मान्छे चाहिएको होइन ठुलो भुँडी भएको मान्छे चाहिएको होइन ठुलो दाढी भएको मान्छे चाहिएको होइन हामीलाई कृपया राम्रो काम गर्ने मान्छे चाहिएको जस्तै उदाहरण हाम्रो मेयर साहब सरकार मेयर साहब हर्क सम्पन्न उहाँको के त भन्दाखेरि अब उहाँलाई के त भन्दा आक्षेप लगाउने ठाउँ छैन एक पहिला कुरो दोस्रो कुरो उहाँको काम गरेर एकदम राम्रो छ होइन गरी पनि राख्नु भएको छ एउटा कुरो सबैभन्दा यो देशमा के त भन्दाखेरि भ्रष्टाचार रहित देश हुनु पर्यो मुख्य कुरो हामीलाई प्रतिनिधि चाहिएको भनेको भ्रष्टाचार विहीन मान्छे चाहियो भ्रष्टाचार नगर्ने मान्छे चाहियो एकदम शुद्ध मान्छे चाहियो यही कारणले गर्दाखेरि यो देश भर्खालोमा गएको हो खास यसरी बुझ्न सक्छौँ हामी अब पत्रकारज्यू तपाईँहरूलाई अब तपाईँ प्रेसबाट तपाईँले धेरै कुरो थाहा पाइसक्नु भएको छ होला तपाईँले मलाई अझै पनि प्रश्न गरेर चलाइराख्नु भएको छ है तपाईँलाई अब यहाँभन्दा मैले के भन्नु र है तपाईँको भ्रष्टाचार देखि यति खड्डा भएछ कि तपाईँलाई अब तपाईँले मलाई के अलिक थोरै म अलिकति थोरै च्याप्टर अर्को च्याप्टरतिर गएर यहाँ सुन्नु न यो देश भ्रष्टाचार भएर है हाम्रो युवाहरू दैनिक तपाईँको दैनिकी तपाईँको त्यो 60,000 नेपाल छोड्दाखेरि हामीलाई कति दुःख लाग्छ भन्नु त दैनिकी मेरो युवा दाजुभाइले दैनिकी चाहिँ तपाईँको एयरपोर्टबाट नेपाल छोड्दैछ तपाईँले नेपालको नायरता त्यागेर चाहिँ गएको छ यो सबै कारक चाहिँ के हो त भन्दाखेरि यो सबै नेपालको भ्रष्टाचारी प्रतिनिधि भ्रष्टाचारी नेताको कारण हो क्या यो सबै कारण तिनै कारणले गर्दा आज मेरो युवाहरू चाहिँ रोएर चाहिँ आफ्नो परदेशमा छुटेर चाहिँ आफ्नो नेपालको नागरिकता चाहिँ त्यो चाहिँ त्याग्नु परेको छ रुँदै चाहिँ एयरपोर्टमा छुटेर जानु परेको छ भनेपछि अब तपाईँले के बुझ्नुहोस् भने यो देशलाई कस्तो मान्छे चाहिएको छ यो देशले कस्तो कस्तोको नेपाली चाहिँ नेपाली आमाले जन्माएको एउटा मातृभूमि युवा चाहिँ कस्तो खालको चाहिँ मान्छे चाहिएको छ त यो माटोले भन्ने कुरो त आज तपाईँले देखिराख्नु भएको छ हेर्नुहोस् हर्क साम्पाङले छर्लङ्ग देखाउनु भयो यो त मैले भने मलाई तपाईँले सोध्नै पर्दैन तपाईँलाई त यो देखाइरहेको छ तपाईँलाई सबै कुरो देखिराख्नु भएको छ यहाँ देखिराख्नु भएको छ यहाँ हाम्रो चेली दिदीहरूले यति राम्रो गरिराख्नु भएको छ कामहरू होइन सबै विकास गरिराख्नु भएको छ होइन उहाँहरूलाई कुनै तलब चल्छ भने उहाँहरूले एउटा निशुल्क आफ्नो तरिकाले अब यहाँ सुन्नुहोस् एसडिपी होइन श्रम दिदी बहिनी एउटा शीर्षक पनि यति राम्रो छ एसडिपीको के हो त फुलफर्म भन्दा श्रम दिदी बहिनी
होइन यति राम्रो छ सबै कुरा यहाँ पुलहरु बन्दै छ हैन मैले तपाईलाई भन्दा खेरि अब तपाईलाई मैले क्लियर भन्दा खेरि अब मेरो साहबले म 5 वर्षको लागि मात्र उहाँले भन्नुहुन्छ तर उहाँलाई हामी कसरी हुन्छ उहाँलाई 20 वर्षसम्म टिकाउने यो धरानमा हैन किनभने उहाँलाई टिकाउने हो नि त हामीलाई उहाँ नराम्रो हो उहाँको अनुहार राम्रो छैन उहाँको हाइट छैन उहाँको जिउडाल छैन हामीलाई त्यो चाहिएको छैन उहाँको भिजन राम्रो छ नि त हामीले चाहेको भिजन हो जस्तै एउटा पानी धरानको एकदम पानी अभाव हो उहाँले सबैभन्दा पहिला पोइन्ट पानी ल्याउनु भयो पानीको लागि जोड गर्नुभयो हामीले उहाँलाई सहयोग गर्यौँ सहायता गर्यौँ होइन त्यसमा पानी पनि आयो अब अहिले के त भन्दा धरानको मुहार फेर्यौँ होइन अब अहिले त्यो सुन्यारा पारुहाङको जुन चाहिँ अहिले यहाँनिर के अरे यो तिन डाँडामा जुन त्यो एउटा मूर्ति बनाउँदैछौँ त्यसलाई पनि अब उहाँले भिजन ल्याउनु भयो त्यसमा पनि हामी सशक्त सहयोग गर्छौँ होइन तपाईँलाई मैले भने त्यति नै हो मेरो कुरा अब त्यस्तो त उहाँले भन्नुहुन्छ म चाहिँ एउटा औजार जस्तो एउटा गैँती जस्तो बेल्चा जस्तो मलाई धराने जनताले भरपूर प्रयोग गर्नुहोस् क्या भनेर पनि भन्नुहुन्छ क्या ए होइन त्यो त मैले अघि पनि भने त उहाँलाई त मैले भने त उहाँ बिचरा एक्लैले उहाँ गर्नु सक्नु पनि हुँदा हामीले उहाँलाई सहयोग गर्छौँ तर उहाँको भिजन राम्रो छ नि त हरेक कुरालाई फलो गर्दाखेरि तपाईँको पोजिटिभ फलो गर्नुपर्छ क्या बुझ्नुभयो नि पोजिटिभ फलो गर्ने हो क्या नेगेटिभ फलो गर्नुहुन्न नेगेटिभ फलो गर्यो भने के हुन्छ त भन्दाखेरि नेगेटिभको रेस्पोन्स नराम्रो हुन्छ नराम्रो होइन पोजिटिभ फलो गरेर पोजिटिभको रेस्पोन्स राम्रो रिजल्ट राम्रो हुन्छ मैले भने नि जस्तै होइन हिजो चाहिँ धरान नचलाएको होला हिजोको मेरो थिएन र धरानमा मेरो नभएको होला हिजो पनि त धरानको मेरो चलाएकै हो नि नचलाएको हो र धरान तर के चाहिँ पाइन्छ हिजो भन्ने कुरा आधामा प्रश्न के चाहिँ पाइन त हामीले हिजोको मेरोबाट केही अपेक्षा पाइएन केही पनि दिएन उहाँहरूले होइन खालि उहाँहरू पर गिटी बेच्ने खोलामा डङ्गा डुङ्गा कुटाकुट गर्ने टाउको फुटाउने खालि लडाइँ झगडा गर्ने मारि गर्ने त्योभन्दा अर्को हामीले केही पनि देखेनौँ तर आज हाम्रो के त मेरो साहब आएपछि चाहिँ जुन धरानमा आएको आज मोटामोटी 2.5-3 वर्ष हुन लाग्यो दुई वर्ष पनि पुगेछ दुई वर्ष राम्रो पुगेको छैन उहाँले यति स्पिडमा काम गर्नुभयो यति स्पिडमा काम गर्नुभयो होइन मैले त अघि पनि भने नि तपाईँहरूलाई म एउटा सच्च नागरिक हो यति हो भने म एउटा राम लिम्बू धरानतिरमा बस्ने मान्छे म एउटा सच्च नागरिक हो भने हुन त मेरो साहब मेरो उहाँ जेठान पनि होइन मेरो ससुरा पनि पर्नुहुन्न उहाँको हाम्रो अभिभावक यहाँ सुन्नु पहिला मेरो कुरा सुन्नु सक्नु उहाँले गरेको कामलाई मैले पोजिटिभ भन्नुपर्छ र मेरो इमान्दारी त मैले बेच्नु हुँदैन म उहाँ सबैले जति पनि उहाँको विरुद्धमा लागेको उहाँको विरोधीहरूलाई म के भन्न चाहन्छु भने ए धरानको मित्रहरू सबै कोही विरोधी हुनुहुन्छ उहाँको विरोधी हुनुहुन्छ उहाँलाई कोही खुट्टा तान्न चाहनुहुन्छ त्यो नगर्नु तपाईँले जे काम देख्नु उहाँको रिजल्ट एकदम राम्रो रिजल्ट ल्याइदिनुहोस् राम्रो काम गर्नुहोस् है उहाँलाई राम्रो भनिदिनुहोस् यदि तपाईँलाई भन्न मन छैन काममा नआइदिनुहोस् तर कृपया उहाँको काममाथि चाहिँ खुट्टा तान्ने काम उहाँलाई प्रहार गर्ने काम यो चाहिँ कृपया बन्द गरिदिनुहोस् म बारम्बार भनिरहेको थिएँ यति धेरै तपाईँले प्रशंसा गर्दै उहाँले गरेका कामहरूको प्रशंसा गर्दै गर्दाखेरि धेरै म माथि मुद्दा लागेका छन् भन्नुहुन्छ नि त उहाँले यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ सुन्नु न तपाईँलाई म एउटा कुरो तपाईँलाई अब फेरि मुद्दामा जोड्नु भयो कि यहाँ सुन्नु यो देशमा नि भोलि तपाईँ एउटा राम्रो काम गर्नुहोस् कि तपाईँलाई मुद्दा लाग्दैन के यो देशलाई सत्यले सराफेको देश हो नि त तपाईँको राम्रो काम गरेर यहाँ राम्रो मान्छेको त थाहै छैन तपाईँ भोलि यति राम्रो काम गरेर जानुहोस् कि तपाईँलाई त मुद्दा लगाइहाल्छ किन भनेदेखि यहाँ राम्रो काम गर्ने मान्छेको ठाउँै छैन होइन राम्रो काम गर्ने मान्छेको त साथ सपोर्ट गर्नुपर्ने होइन र खास हो मैले अहिले भन्न तपाईँलाई मैले अहिले के भने त यी मुद्दा लाउने साथीहरू यी खुट्टा तान्ने साथीहरू यी खुट्टा चाहिँ मेरो साथको खुट्टा भाँच्नुपर्छ भने यी मेरो साथलाई सिद्धाउनुपर्छ भने जति पनि कन्सेप्ट भएको मित्रहरूलाई मैले अघि पनि भने नि त होइन यो कन्सेप्ट र यो मानव शिक्षा चाहिँ तिम्रो गिरीबाट हटाऊ होइन मेरसाहसँग मेरसाह एउटा धरानको अभिभावक मेयर भनेको सानो हो भन्नु त धरानको एउटा अभिभावकले चाहिँ गैँतीर कुलो बोकेर चाहिँ धुलो मैलो भएर चाहिँ खुट्टे चलाउँदाखेरि हामीलाई लाज हुन्छ क्या हामीलाई लाज हुन्छ त्यही कारणले अहिले मेरसाहले गरेको काममा हामी सशक्त सपोर्ट गरिरहेका छौँ उसो भए मुद्दा चाहिँ किन लाग्छ त सुन्नु न तपाईँलाई मैले खास कारण चाहिँ के हो तपाईँले मुद्दा कुरा गर्नु पनि होइन मैले तपाईँलाई अघि पनि भने होइन त्यहाँ सुन्नु मुद्दा भनेको नामै त मुद्दा होइन मुद्दा धेरै खालको हुन्छ होइन अब कोही मित्रहरू खान पाउँदैनन् मुद्दा लाउँछन् कोही मित्रहरू खोला बेच्न पाउँदैन मुद्दा लाउँछन् होइन कोही चाहिँ अब वन जङ्गल बेच्नु पाउँदैन मुद्दा लाउँछन् होइन अब एउटा कुरो के त भने यी साथीहरूको चाहिँ नियत के त भन्छ यी मुद्दा लाउने साथीहरूको चाहिँ अब भएदेखि खोला बेच्नु पाएदेखि खोला टेन्डर हाल्नु पाए यता कमिसनहरू पाएदेखि होइन तर मेरो साथ चाहिँ एकदम मैले भनिहालेन अघि एकदम भ्रष्टाचार शुद्ध उहाँले अस्ति आफै पनि भन्नुभएको छ एकै रुपियाँ पैसा मैले जहाँ खाने म ठाउँको ठाउँ मरौँ भनेर उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ होइन विगतमा हाम्रा नेताजीहरूले भन्नुहुन्थ्यो त यो त भन्नुहुन्थ्यो नि तर के भन्नु के चाहिँ म चाहिँ भ्रष्टाचार गर्दिनँ यो गर्दिनँ त्यो गर्दिनँ भन्थेँ त सुन्नु न
एउटा कस्तो हुन्छ नि मौखिक र व्यवहारमा हुन्छ के बुझ्नु भएन मुखले एउटा भन्ने व्यवहारले अर्को भन्ने हैन तपाईलाई मैले भनिहाले भनेपछि मुखले जुन बोल्ने तर यहाँ सुन्नुस् अब हाम्रो मेयर साहब चाहिँ के त भन्दाखेरि उहाँ चाहिँ काम गर्ने मान्छे हो के उहाँ काम गर्ने कम बोल्ने उहाँ चाहिँ काम गरिहाल्ने के काममा हिँडिहाल्ने हैन एउटा मेयर यहाँ सुन्नु एउटा कम बोल्यो भन्दै गर्दाखेरि धेरै बोल्यो पनि भन्छ नि त सुन्नु न हाम्रो मेयर साहब यहाँ सुन्नु न मान्छेको सबै यहाँ सुन्नु न एउटा उखान छैन दुध दिने गाईको लात उठाउनुपर्छ भने एउटा चाहिँ हाम्रो नेपाली उखान छैन एक त्यो कुरा यहाँ सुन्नु यहाँ सुन्नु काम गर्ने मान्छे बोल्छ काम गर्ने मान्छे एक्साइटेड हुन्छ बोल्छ थाकेको हुन्छ के गर्छ उहाँलाई चलाइरहन्छ चलाएपछि उहाँले एक दुईवटा कुरा इच्छा सोचेर लेख्नु भयो होला उहाँलाई आफ्नो मान्छेको आफ्नो आफ्नो हुन्छ यहाँ सुन्नु न हामीलाई त्यो चाहिएको होइन के उहाँलाई हामीले चाहिएको भनेको उहाँको काम हो उहाँले काम गरेर देखाउनु भएको छ है हामी खुसी छौँ हामीलाई विकास चाहिएको सुशासन चाहिएको हामीलाई विकास चाहिएको उहाँको काम चाहिएको उहाँको काम पोजिटिभ छ उहाँले गरेको गिटार बजाएर गीत गायो भन्नुहुन्छ उहाँलाई विभिन्न खालको लाग्छन् हामी त्यो कुरालाई चाहिँ गम्भीर लिँदैनौँ उहाँले गीत गर्नुहुन्छ गिटार के अरे बजाउनुहुन्छ के गर्नुहुन्छ हामी त्यसलाई सोच्दैनौँ म चाहिँ खालि उहाँको कामलाई मात्रै हेर्छु उहाँले डोको बोकेको देखिरहेको छु उहाँले गीत आफै कुटेको देखिरहेको छु उहाँ बिहानै म मर्निङको यहाँबाट फर्किँदा उहाँ बाइकमा आइसक्नु भएको हुन्छ यहाँनिर होइन भोक पनि कतिले त जुन डोको बोकेको जुन गैँती चलाइरहेको यो स्टन्ट बाजी पनि भन्छन् देखावटी पनि भन्छन् नि त फेरि तपाईँलाई चाहिँ के लाग्छ तपाईँ कुनै पनि काम गरेर त स्टन्ट बाजी हुन्छ भन्नु त तपाईँ उतै पुलबाट मुनि फालानेको त स्टन्ट बाजी हुन्छ त्यहाँ त तपाईँलाई बाध्यता हुन्छ नि त फालानु पर्दछ नि तपाईँ फालानुपर्छ त्यसलाई स्टन्ट बाजी भन्दैन क्या त्यसलाई स्टन्ट बाजी भन्नु मिल्छ यसलाई यो स्टन्ट बाजी हो भन्नु त यो सबै यत्रो चाहिँ भाने जनता सेटिफाइस भएर यहाँ घुम्न आइरहेको छ टुर्न भने त्यसलाई स्टन्ट बाजी भन्नु मिल्यो मिल्दैन क्या होइन यो खालको स्टन्ट बाजी हुनुपर्ने पनि रहेछ त्यो स्टन्ट बाजी भनेको चाहिँ उहाँको नि प्रतिद्वन्दीहरूले भनेको कुराहरू हो क्या उहाँको चाहिँ विरोधीहरूको कुरा हो क्या त्यो तपाईँ त्यसरी बुझ्नुहोस् उहाँको विरोधी हो त्यो स्टन्ट बाजी गर्यो हर्का सामङले डोको बगाएर देखायो अब हर्का सामङले यो गर्यो त्यो गर्यो भन्थ्यो नि त्यो चाहिँ उहाँको विरोधीहरू चाहिँ गर्ने क्रियाकलाप हो त्यसरी तपाईँले बुझ्नुहोस् है अब हाम्रो लागि एकदम राम्रो मेयर पाइएको छ एकदम खुसी लागेछ म अस्ति तपाईँको काठमाडौँ गएँ 10 दिन बसेँ काठमाडौँ 10 दिन बस्दाखेरि पोखरा 10 दिन बसेँ त्यति बस्दाखेरि मैले मलाई त्यतिखेर यस्तो महसुस भयो यस्तो फिल भयो कि तपाईँको म धराने एउटा धरानको एउटा पब्लिक धरानको एउटा जनता धरानको एउटा धराने एउटा चाहिँ युवा भएको हुनाले चाहिँ मैले के गर्व गरेँ यति खुसी भएँ म होइन मलाई त्यो काठमाडौँ र पोखरा घुमेको केही फिल भएन मैले एउटै मात्रै रेस्पोन्स चाहेँ तपाईँको धरान हो भने हजुर भने है तपाईँहरूको मेरो साहब यति राम्रो छ है तपाईँको मोटामोटी गरेर 200 जनाकोबाट सुने क्या तपाईँको मेरो साहब यस्तो राम्रो डोको पोकेको देख्छु यहाँबाट हेर्छ तपाईँहरू कति राम्रो मेरो पाएको छ अब तपाईँको धरान यति राम्रो बन्यो है यति राम्रो भएको छ मलाई त्यो धरान र त्यो के अरे काठमाडौँ पोखरा घुमेको फिल भएन मैले त्यति राख्छु त्यो त मेरो लागि त धेरै खुसीको कुरा हो नि त होइन काहीँ गएर मैले धरानको चर्चा पाउँछु भने त्यो म धरानको एउटा बासिन्दा धरानको एउटा हाउभाव पाउँछु भने त त्यो त मेरो खुसीको कुरो हो नि त पोखरामा गएर घुम्दा तपाईँको फाल्टो आनन्द आइराखेको छ काठमाडौँमा घुम्दाखेरि फाल्टो आनन्द त्योभन्दा आनन्द चाहिँ तपाईँलाई धराने हो भन्दाखेरि चाहिँ मैले त यति गर्व गरेँ नि भन्ने त मैले यति गर्व गरेँ नि म होटलमा नास्ता खान जाने तपाईँ घर धरान हो हजुर तपाईँहरूको मेयर साहब तपाईँको घरका सामान कस्तो काम गर्नुहुन्छ उहाँको कस्तो है म पनि आउँछु एकचोटि अब तपाईँहरूकोमा काम गर्नु डोको बोक्नु उहाँहरू त्यस्तो खालको दिने क्या उहाँहरूको भनाइहरू क्या अनि यति खुसी लाग्छ है म एकदम अर्कै फिल हुने क्या अरे बाबरे हो हामी त कति राम्रो मेयर पाएछौँ बाब जहाँ जान्छु अब काठमाडौँमा त्यस्तै होइन अब यता गयो त्यस्तै पूर्व गयो त्यस्तै अब म पूर्व अस्ति के अरे बिहा खानु भएको त्यहाँ अनि आम्मा यहाँ त्यो तपाईँहरूको त के हो मेयर साहब त पुरा डोको कति राम्रो छ है तपाईँहरूको आम्मा यहाँ हो है अब त्यो पनि हो अर्को कुरो के छ भने काम पनि देखिएको छ होइन उहाँलाई मैले भने उहाँलाई पोजिटिभ हेर्नुपर्छ उहाँलाई पोजिटिभ हेर्नुपर्छ उहाँले सबैलाई सायद सहयोग गर्नुपर्छ उहाँलाई के अरे सहयोग गर्छ उहाँलाई सहायता गर्नुपर्छ उहाँलाई काम गर्नु दिनुपर्छ होइन कसैले नरोक्नु उहाँको विरोधी जुन मित्रहरू हुनुहुन्छ उहाँको विरोधी मित्रहरूलाई म के भन्न चाहन्छु भने कृपया उहाँलाई सहयोग गरौँ है उहाँलाई खुट्टा तान्ने काम नगरौँ है म त त्यही भन्छु क्या त्यो त राम्रो होइन नि त कुनै पनि विकास गर्नुपर्छ भने धरान मैले अघि पनि तपाईँलाई भने नि हर्का साम्पङको सिङ्गो धरान भनेको हर्का साम्पङ हाम्रो सर मेरो साहको अंशमा परेको धरान हो त होइन नि उहाँले के त भन्दा एउटा सिङ्गो स्वार्थको लागि उहाँ लडिराख्नु भएको छ भने उहाँले हामीलाई समर्थन गर्ने हो नि उहाँलाई त हामीले समर्थन गर्नुपर्छ उहाँलाई हात न हात मिलाउने हो होइन उहाँलाई कृपया विरोध नगर्नु होला कसैले पनि म त त्यो भन्न चाहन्छु अब यो श्रम संस्कृति पार्कलाई नै नगरको स्रोतमा ल्याऊ भनेर चाहिँ कार्यपालिका बैठकमा पनि अलिकति होइन उपमेयर जो त्यसै गरी वडा अध्यक्षज्यूका सदस्यज्यूहरू बिचमा चाहिँ अलिअलि हुन्छ नि गाजागुजुक पनि भइराखेको छ होइन
सुन्नु न अब एकातिर मेरसा भन्नुहुन्छ एकातिर उहाँहरू हुनुहुन्छ सुन्नु न यहाँ कस्तो छ भने सुन्नु न अब उहाँ एउटा के त भन्दा स्वतन्त्र नागरिक बडा जितेर जानु भएको प्रतिनिधि हैन अब त्यसमा बीचमा हाम्रो उपमेरसा पनि हुनुहुन्छ उहाँ एउटा के त भन्दा खेरि पार्टी बडा जानु भएको है त्यो घातकको कुराहरू हुन्छ के त्यो सामान्य कुरा सामान्य राजनीतिमा हुन्छ त्यो त्यसरी त सामान्य कुरा हो नि हो उहाँ त अनि मेरसा त अनि उहाँ त कसैको पार्टी हो झोले भएर गए होइन नि त उहाँ त एउटा के त भन्दा खेरि उहाँ त एउटा स्वतन्त्र नागरिक बडा जितेर जानु भएको होइन त स्वतन्त्रबाट उहाँलाई त्यसले के प्रभाव पारेर उहाँको साथमा हामी छँदैछौँ नि उहाँलाई कसले के गर्छ र उहाँलाई त हामी भनिसक्यौँ त उहाँलाई कसैले केही गर्नै सक्दैन यो कुरा पक्का अहिले मैले मिडियाबाट भनेको छु उहाँ स्वतन्त्र हुनुहुन्छ एकदम स्वतन्त्र उहाँलाई कसैले के उहाँको लागि हामी सेफ्टी छौँ ल बुझ्नुभयो सेफ्टी उहाँलाई केही पनि हुँदैन उहाँलाई हामी एकदम उहाँले काम गर्दै जानुहुन्छ हामी उहाँलाई सहयोग गर्दै जान्छौँ होइन एकदम भरपूर सहयोग सहयोग एकदम सेटिफाइस उहाँको लागि त हामी एकदम खुसी उहाँले जुन काम गरेर एकदम हस् हस् धेरै धेरै धन्यवाद समय र संवादको लागि।